तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमण अहिले दोस्रो लहर अझ बढी संक्रामक भएको र एक व्यक्तिबाट अर्को व्यक्तिमा अझ बढी छिटो सर्ने खालको भएको विशेषज्ञले बताइरहेका छन्। अहिले छिमेकी मुलुकको जुन अवस्था, भारतको जुन अवस्था छ, हामीसँग सचेत हुने र व्यवस्थापन गर्ने प्रशस्त समय हुँदा पनि अहिले नेपालको स्थिति पनि भारतको जस्तै भयावह हुने देखिसकेको छ। यस्तो अवस्थामा हाम्रो जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने नियम र आम नागरिकले हुनुपर्ने सचेत जति हुनुपर्थ्यो त्यति नहुँदा अहिलेको यो स्थिति आइपरेको पनि केही विज्ञहरूले टिप्पणी गरेका छन्। अहिले फैलिरहेको कोरोना संक्रमण र हामी सचेत कसरी हुन सक्छौं र संक्रमित भएपछि पनि कुन अवस्थामा अस्पताल जाने र कस्तो अवस्थामा अस्पताल जानै पर्ने हो, यो विषयमा पनि समग्र विषयमा कुराकानी गर्न यति बेला हामीसँग डाक्टर रक्षा पाण्डे हुनुहुन्छ, जो फोक्सो तथा सघन कक्ष विशेषज्ञ हुनुहुन्छ। अहिले जुन फैलिरहेको कोरोना संक्रमण जुन फैलिरहेको छ तीव्र गतिमा, यसको कारण चाहिँ के होला? कोभिड आएको 1 वर्ष भइसक्यो। हेर्नुस्, अब जनचेतना धेरैलाई कोरोना के हो भनेर यो शब्द नसुनेको कोही पनि छैन अहिले, हैन। सो जनचेतना छ, किनभने यो त हाम्रो अलमोस्ट सेकेन्ड वेभ जस्तो भइरहेको छ, हैन। जनचेतना छ, तर हाम्रो के भयो भने पहिलो फर्स्ट पिकमा जुन 1 वर्ष जति अगाडि या 6-7 महिना अगाडि जुन भयो, त्यसपछि क्रमशः रूपमा अलिकति कम भयो। हामीले के भन्ठान्यौँ भने कोरोना सकियो भन्ठान्यौँ। छिमेकी मुलुकको जुन तपाईँले अहिले भर्खर कुरा गर्नुभयो, त्यहाँ यस्तो तीव्र गतिमा बढिरहेको थियो कि अब हाम्रो त एकदम पोरस बोर्डर छ, बोर्डर त खुला छ, त्यो त आउँथ्यो कि यो कुरालाई हामीले चाहिँ मनन गरेनौँ कि यो कुरालाई। अब रेस्टुरेन्टहरू फुल भइसकेको थियो, हेर्नुहोस् है। अब बिहा भोज फेस्टिभलहरू, लिटरेचर फेस्टिभल, अब हाम्रो के अरे पोलिटिसियनहरूले पनि अब यो सबै आउनुभयो सडकमा। यो सबैले गर्दाखेरि नबढ्ने त कुरै थिएन कि। अब जसरी बढ्यो नि यो जसरी अलिअलि गर्दा हाम्रो कम मात्रामा हुँदाखेरि अहिले यस्तोसँग आउट अफ कन्ट्रोल जुन भएको छ, त्यो स्थितिमा आउनको लागि यही टाइम लाग्ने थियो कि 1 देखि 2 महिनामा यसरी नै बढ्ने थियो। त्यो बढ्या जस्तै गरेर इन्डियामा बढ्ने बित्तिकै यहाँ नेपालमा केही गरेको थिएन। हामीले त लकडाउनहरू त भर्खरै त गर्यौँ नि। सो यो देखिरहेको एकदम भयावह स्थिति पनि हामीले अलिकता ढिला भएर सचेत भयौँ या त्यो बेलामा जुन लापरवाही गर्यौँ त्यसकै प्रतिफल हो। त्यसको डेफिनेटली त्यसको प्रतिफल पनि हो। छिमेकी मुलुकमा बढेर अब हामीले सबै चिज केही नभए जस्तै गर्यौँ नि त। हामीले त वरिपरि बढिरहेछ भने हाम्रो देशमा के त त्यस्तो नयाँ गरेका छौँ र हामीले जुन नबढ्ने। कन्ट्याक्ट ट्रेसिङ गरिरहेको भए, टेस्टिङ बढाइरहेको भए, आइसोलेसन र क्वारेन्टिन गरिरहेको भए, सबै नागरिकले सचेत भएर बसिरहेको भए पो बढ्दैन त। हाम्रो वरिपरि बढ्ने र हाम्रो देशमा कुन त्यस्तो नौलो कुरा गरेका छौँ र हामीले नबढ्ने। हामी त सबै बाहिर निस्किरहेको थियौँ, होइन। सो त्यो भएर पनि हो अब बढेको। अहिलेको अवस्था चाहिँ ठ्याक्कै कस्तो छ? अब अवस्था एकदमै भयावह र एकदम मुस्किल छ। हेर्नुहोस्, हामीलाई धेरै नै गाह्रो छ। कामको चाप पर्यो भनेर गाह्रो होइन, होइन। अब हामी कस्तो भने हामी धेरै काम गर्ने ट्रेन्ड हुन्छौँ हामी यसमा, होइन। तर यति धेरै बिरामीहरू आउँछ कि चाहिने बिरामीहरूलाई पनि भर्ना गर्ने बेड छैन। सो हाम्रो शारीरिक काम बढीको त अब त्यसको कुरा छाडिदिउँ त्यो त, होइन। तर मानसिक हामीलाई जुन हुन्छ नि, एउटा डाक्टर नर्सले यो बिरामीले बेड भएको भए उपचार पाउँथ्यो र पाएन भन्नमा जुन मेन्टल एउटा हुन्छ नि हामीलाई गाह्रो, टर्चर भनौँ न, त्यो हुँदाखेरि त्यो धेरै मुस्किल हो कि। अहिले अब कस्तो छ भने मुखैमा बेड छैन भन्नुपर्छ। आइसियुमा राख्नुपर्ने बिरामीहरू इमर्जेन्सीमा भेन्टिलेटरमा बसेर बेड नपाएर अहिले इमर्जेन्सीमा छ हाम्रो कतिजना बिरामीहरू। मापदण्ड अनुसार काम गर्ने के गर्ने, हेर्नुहोस् न। प्रशस्त बेड भयो भने हामीले गाइडलाइन अनुसार, मापदण्ड अनुसार ट्रिटमेन्ट गर्छौँ। जब भर्ना गर्नुपर्ने बिरामीलाई भर्ना गर्न सकिँदैन, उनीहरूलाई घरमा अक्सिजन राखेर उपचार गर्नुपर्ने हुन्छ। जुन कुरा हस्पिटलमा बसेर औषध दिन्छ त्यो घरमा बस्नुपर्ने हुनसक्छ। बिरामीहरू बेड छैन भनेर हस्पिटल नआउने हुनसक्छ। कति बिरामीहरू जुन चाहिँ बेड भएर उपचार पाइन्थ्यो भने
त्यो उपचार नपाइने हुन्छ। अब तपाईँले देखिरहनु भएको छ हाम्रो मर्ने मृत्युदर, कोरोना सङ्क्रमितको मृत्युदर बढिरहेको छ हरेक दिन। मृत्युदर बढ्नुको कारण पनि उनी कतिपयलाई चाहिँ यसरी उपचार पर्याप्त मात्रामा दिन नसकेरै हो, बेडहरूको अभाव, त्यो पनि एउटा हो होइन। अब सङ्क्रमित जति बढ्दै जान्छ, सङ्क्रमण कडा हुने जुन अब 85% सामान्य रोग हुन्छ, जुन चाहिँ घरमा बसेर उपचार गर्न सकिन्छ। बिरामीहरूलाई अब अलि दुःख कष्ट हुनसक्छ, तर त्यो ज्यानको हानि हुँदैन धेरै जसोलाई है। अब अहिले पनि जुन इन्डियाको भेरिएन्टहरू आएको अलिक कडा भनेर भन्छ, त्यो अलि सरुवा बढी छ त्यो। तर यसमै पनि अब 15% जतिलाई भर्ना गर्नुपर्न सक्छ। तर अब कुरा चाहिँ के हो भने 10,000 सङ्क्रमित छ भने त्यो 15% पनि त बढी भयो नि। एक वर्षमा हामीले के गर्यौँ र? हामीले न आइसोलेसन सेन्टर बढायौँ, न क्वारेन्टिन बढायौँ, न हस्पिटलको बेडहरू बढायौँ होइन। सो के पनि नगर्दा त सङ्क्रमित बढ्दाखेरि बेड हुँदैन। अब बेड नभएपछि सिकिस्त बिरामीहरू कहाँ जाने? उनीहरूलाई आइसियु चाहिन्छ भने वार्डमा राखेर बस्नु पर्यो। वार्डमा भर्नुपर्ने बिरामीहरू घरमा बसेर गर्नु पर्यो। अनि त रोगले त त्यो हेर्दैन होइन। तपाईँ एउटा एक्सपर्ट भएको नाताले पनि सरकारलाई सुझाव चाहिँ के दिनुहुन्छ? एउटा अहिले सरकारी व्यवस्थापनकै कमजोरीको कारण यो भइरहेछ, किनभने अक्सिजन लिएर आउने त चिकित्सकको काम होइन नि, यो त सरकारी व्यवस्थापन या पर्याप्त मात्रामा तयारी हुनु पर्यो होइन। सरकारले तपाईँले दुई सुझाव आजको दिनमा हेर्नुहोस्। अब सुझाव चाहिँ के हो भने यहाँ अब हाम्रो देशमा यो जुन जनशक्ति पनि र जुन सामान सामग्रीहरू छ र व्यवस्थापन त्यो राम्रो छैन होइन। व्यवस्थापन छैन र जनशक्ति जुन छ त्यो जति सङ्क्रमण बढेको छ पर्याप्त मात्रामा छैन। डाक्टर, नर्स, अब भनौँ न हेल्थ केयर वर्कर्सहरूले अब दोबर तेबर उसमा काम गरिरहेछ। सबै हस्पिटलमा सबै एउटा हस्पिटल हेर्न जानुभयो भने त्यो 3-4 टाइम्स बढी बेडहरू राखेर शैया राखेर गरिरहेछ हेर्नुहोस् है। अब के हो भने अहिले पनि नि अब कहाँ जाने त यो मान्छेहरू र के गर्ने भनेर आइसोलेसन सेन्टरहरू अब यो चाहिँ ढिला भइसक्यो भनेर हात खुट्टा छाडेर बस्ने होइन होइन। यो त अब कुनै देशमा यसरी फैलिरहेको छ भने देश पनि त अब सरकार पनि उत्तरदायी त हुनु पर्यो नि होइन। अब यसमा सबैले अब यस्तो कन्डिसनमा सबैभन्दा आफूलाई के अरे रोग लाग्नै नदिने नै आफ्नो बाँच्ने सबैभन्दा ठुलो चान्स हो है। त्यसमा आउँदै थिए आम नागरिकको भूमिका अहिलेको अवस्थामा के हुन सक्छ? अब हेर्नुहोस् के छ भने अब यो गरेर दुःख त अब उहाँहरूलाई नै हुने हो, सङ्क्रमितलाई हुने हो होइन। अब हामीलाई त जति आउनुहुन्छ हामीले हेर्छौँ होइन। तर के हो भने जब चाप बढ्दै जान्छ हस्पिटलको र चाप बढ्दै गएर बेड हुँदैन, बेड नभएपछि बिरामीले बस्ने ठाउँ हुँदैन। त्यसरी गर्दाखेरि नै बिरामीहरूको मृत्युदर बढ्ने त्यस्तो हुन्छ है। अब के भने मास्क लाउने, यो सामाजिक र भौतिक दूरी मेन्टेन गर्ने, हात धुने भने अरूको लागि होइन के, आफ्नो लागि हो। आफू एउटा मान्छे सङ्क्रमित भएर त घरै जान्छौँ नि हामी सुत्नलाई, त घरको मान्छेलाई नै सङ्क्रमण हुन्छ। सङ्क्रमण भएर कडा रोग लाग्यो भने त जानुपर्ने त्यही हस्पिटल हो। अब त्यो हस्पिटलहरू सबै हस्पिटल भरि भराउँछ होइन। सो आफूले सङ्क्रमण नहुने यो सबै यो प्रिकसनहरू अपनाएर पनि भयो भने त्यो मान्छे तुरुन्त छुटेर बस्ने, सकेसम्म सिम्टम आउने बित्तिकै टेस्ट गर्ने है। अब कति बिरामी अहिले आज नै क्लिनिकमा आउनु भएको थियो, बच्चालाई 1 हप्ता अगाडि कोरोना सङ्क्रमण पुष्टि भयो, तर बुवामुवाहरूले टेस्ट गर्नु भएन। अहिले बच्चा ठिक छ, बुवामुवालाई गाह्रो भएर आउनु भएको छ हस्पिटलमा, तर टेस्ट अब पिसिआरहरू छैन। अब त्यो हुँदैमा उनीहरूलाई कोरोना नै भयो भनेर थाहा हुन्छ। तर के भने उहाँहरूले छुट्टेर बस्नुपर्छ र त्यो घरको मान्छेहरूले सर्न दिनु हुँदैन। एउटा घरको मान्छेलाई कोरोना पुष्टि भएपछि त्यही घरको मान्छेहरूले 14 दिन छुट्टै बस्नुपर्छ। 14 दिन त्यो चाहिँ मैले अहिलेसम्म देखेको छैन। एकजनाको पनि मैले 14 दिन क्वारेन्टिनमा बसेको मैले देखेको छैन है। अब आत्तिनुहुन्छ सबैजना, भोलिपल्टै टेस्ट गर्नुहुन्छ, नेगेटिभ आउँछ, धेरै जसोको नेगेटिभ आउँछ, किनभने उहाँहरू इन्क्युबेसन पिरियडमा हुन्छ।
सङ्क्रमण भइसक्यो हुनसक्छ तर त्यो देखिएको नहुनसक्छ अनि उहाँहरू निस्किनुहुन्छ बाहिर है। अनि के हुन्छ भने त्यो निस्केपछि अरूलाई सर्दै गयो, घरैभित्र सर्कुलेट भइरह्यो, एउटालाई थियो 4 जनालाई भयो अब होइन। अनि त्यसपछि सिम्टम भएर आउनुहुन्छ। त्यो चाहिँ त्यो 14 दिन घरै बस्दिएको भए, छुट्टेर बस्दिएको भए त्यो घरभित्र फैलिन पाइँदैन थियो। अहिलेको भेरिएन्ट चाहिँ अझै जस्तो एकजना सङ्क्रमित भयो भने अझै धेरैजनालाई सङ्क्रमण गर्न सक्ने खालको छ भनेर भनिन्छ। जस्तो पहिलो लहरमा चाहिँ एकजना सङ्क्रमित भयो भने अर्को एकजनालाई साथ्यो, दुईजनालाई साथ्छ भन्ने सुनेको थिएँ मैले। यसको बारेमा हजुर त्यो सत्य हो। यो इन्फेक्सियस जुन हुन्छ सङ्क्रमण अरूलाई दिन सक्ने यो चाहिँ अलि 50% भन्दा बढी छ पहिलाको भन्दा। त्यही भएर अहिले देखिएको छ होला घरमा एउटालाई भयो भने छरपुष्ट त्यो घरको सबैलाई भएको देखिएको छ होइन। अनि अब अलिक कडा पनि हो कि जस्तो छ। अब हामीले हाम्रो बिरामीहरूमै देखिसक्यौँ कि अहिले रिइन्फेक्सन मेरै ओपिडीमै आएको कम्तीमा 10 जनालाई रिइन्फेक्सन भएको छ होइन। अब त्यो चाहिँ अब हाम्रो सोचाइ के हो भने अब हामीले यहाँ अब यो जिन सिक्वेन्सिङहरू गर्दैनौँ सबैको। सो यो चाहिँ यो म्युटेन्ट भेरिएन्ट ऊहरूले भएको हो भन्ने हो है। अनि त्यो मात्र पहिला अब इम्युनिटी जुन हुन्छ त्यो रोग लागेर आएको इम्युनिटी भनेको सेकेन्ड रिइन्फेक्सन भयो। अर्को चाहिँ कतिजना बिरामीहरू यो भ्याक्सिन लिएको आउनु भएको छ है। अब कतिलाई त त्यो भ्याक्सिनको लाइनमै सरेको हो, भ्याक्सिन लिने बित्तिकै 2-3-1 हप्ताभित्रमा भएको भने त्यहाँ सरेको हो। मैले खोपको पनि कुरा सुनेको थिएँ, कतिले चाहिँ खोप लगाएपछि पनि सङ्क्रमण भयो भनेर आँखिरहेको अवस्था छ। खोप लगाउने बित्तिकै सङ्क्रमण नहुने भन्ने त हुँदैन होला नि, यसमा चाहिँ के छ? सो त्यो अवश्य हुँदैन है। खोपको मेन उद्देश्य नै सङ्क्रमण भयो भने सिरियस नहुने, ज्यान नजाने, आइसियुहरू भर्ना हुनु नपर्ने, सकेसम्म हस्पिटलै आउनु नपर्ने, त्यो हो उद्देश्य मेन। सबै यो अहिलेसम्म भएको सबै जुन तपाईँहरूले सुन्नुभएको छ यो भ्याक्सिनहरू मोडर्ना, फाइजर, यो कोभिसिल्ड, कोभ्याक्सिन, यो स्पुटनिकहरू सबै उसको त्यही हो उद्देश्य मेन होइन। यही बिच एफिकेसी र इफेक्टिभनेस जुन भन्छ त्यसमा चाहिँ केही हदसम्म अब पर्सेन्टेज अनुसार छुट्टै छुट्टै छ भ्याक्सिनहरूको सङ्क्रमण हुनैबाट बचाउने हो। तर अहिले के देखिया छ भने हामी सबैले म भ्याक्सिनेटेड छु भन्नुहुन्छ। बिरामीहरू रुगाखोकी यो कोरोनाकै पुरै सिम्टम लिएर आउनुहुन्छ तर मलाई भएको छैन किनभने म भ्याक्सिनेटेड छु भन्नुहुन्छ कि यो गलत सोचाइ हो। त्यो भएको कारणले उहाँहरूले आफ्नो सावधानीलाई कम गर्नुभएको हो है। यो भएको बिरामीहरूमा हाम्रो धेरै हुनुभएको छ। यो भ्याक्सिन लिइसक्नु भएकोहरूलाई पनि सङ्क्रमण भएको छ, स्वास्थ्यकर्मीलाई नै भएको छ, जनतालाई भएको छ। भ्याक्सिन लिने बित्तिकै त शरीरमा एन्टिबडी बन्दैन होला नि त, त्यसको पनि कारण बन्दैन है। कुनै पनि भ्याक्सिन लिएपछि यो कोरोनाको भ्याक्सिन मात्र होइन, कुनै पनि भ्याक्सिनले एन्टिबडी बनेर यसको प्रोटेक्सन दिनको लागि टाइम लाग्छ, कम्तीमा 2 देखि 3 हप्ता लाग्छ है यसको पनि। अनि बुस्टर डोज दिनुपर्ने कारण के हो भने पहिलो भ्याक्सिनले जुन एन्टिबडीहरू बनाउँछ त्यो त्यति कडा नहुने भएरै बुस्टर डोज दिनुपर्छ। बुस्टर डोज दिएपछि पनि 2 देखि 3 हप्तामा बल्ल यसको जति इफेक्टिभ हुनुपर्ने हो त्यो हुन्छ। अब यो जति बिरामीहरू आइरहनु भएको छ भ्याक्सिनले गर्दा भयो भनेर त्यो होइन, किनभने यसमा भाइरस हुँदैन। अब डिफ्रेन्ट टाइप अफ भ्याक्सिनबाट कुनैमा भाइरसको जीवित होइन त्यो मरेको प्रोटिनहरू हुन्छ है, कुनैमा मरेको भाइरसहरूको राखेको हुन्छ। सो यसले गर्दा भएको होइन। तर तपाईँहरूले सबैले देख्नु भएको छ त्यो लाइन कति छ। अब भौतिक दूरी छैन, कतिले मास्क लाउनु भएको छैन, मास्क लाएको पनि नाक खुला छ, मास्क राम्ररी लाउनु भएको छैन, त्यो लाइनमा सरेको हुनसक्छ। जसलाई कोभिड हुन्छ नि या अब भ्याक्सिन लाएर बाहिर कतै सरेको हुनसक्छ, त्यति बेला चाहिँ त्यसको पुरा यो इफेक्टिभनेस एन्टिबडीहरू फर्म नभएको कारणले हुन्छ त्यस्तो चाहिँ। अब अहिले चाहिँ धेरै सङ्क्रमितहरू होम आइसोलेसनमा छन्, जसले बेड पाएको छैन, त्यहाँ जो सामान्य सङ्क्रमित छन् उनीहरू होम आइसोलेसनमा छन्। होम आइसोलेसनमा भएको बेलामा धेरै आत्ती पनि रहेका छन्। कति चाहिँ सिरियस बिरामीले बेड पाइरहेको छैन, कति चाहिँ सामान्य बिरामी पनि बेड खोज्दै अस्पताल आइरहेको स्थिति छ। कस्तो अवस्थामा चाहिँ अस्पताल आउने सङ्क्रमित? अब यो तपाईँले एकदम जरुरी कुरा उठाउनु भयो, प्रश्न एकदम राम्रो प्रश्न गर्नुभयो है।
यो चाहिँ के भने अब यो त्रास फैलिएको छ अनि एकदम यो इन्फर्मेसन ओभरलोड भन्छ नि, चाहिने नचाहिने इन्फर्मेसनहरू धेरै छ। अब यो सबै अब मेडिकल फिल्डमा नभएको मान्छेहरूले पनि डरको कारणले उसले यो भनेछ उसले यो भनेछ, हामी कहाँ आउने सबै बिरामीहरूले कम्तीमा 5-6 वटा औषधि खाएर लिएर आउनुहुन्छ है। पहिलो कुरा म के भन्न चाहन्छु भने सचेत रहनुपर्छ, राम्रो इन्फर्मेसन लिनुपर्छ, तर त्रसित हुन भएन है। त्रासले रोग निको हुँदैन, झन् मानसिक रोग निम्ताउन सक्छ है। त्यसले नडराउने है। अब अहिले चाहिँ के छ भने महामारी यस्तो फैलिरहेको बेला हाम्रो देश जहाँ चाहिँ रिसोर्स कम छ, के अरे यो जनशक्ति र सबै मेसिनहरू यो एक्सपर्टिजहरू कम भएको ठाउँमा हामीले चाहिँ उदारता देखाउनुपर्छ। आफू बाँचेर अरू मर्दा कुनै राम्रो अनुभव हुँदैन कि यसमा उदारता देखाउनुपर्छ। बिरामीलाई के अरे त्रसित भएर हस्पिटल नआउनुहोस्, हेर्नुहोस् तपाईँहरू है। अब कोरोना लागेपछि 80-90% ज्वरो आउँछ, 70-80% खोकी लाग्न सक्छ, जिउ धेरैलाई दुख्छ है। अब यो हुँदैमा डराएर हस्पिटल आउने होइन। यो भयो भने हेर्नुहोस् घरमा सिटामोल खाने, घरमा रुगाखोकीको औषधि केही छ भने खाने है। अनि पानीहरू खाने, छुट्टेर बस्ने, त्यो त अब त्यो भइहाल्यो होइन। अनि अब सकिन्छ भने अक्सिजन नाप्ने छ भने अक्सिजन नाप्ने। अक्सिजन लेभल कति भयो भने अब हेर्नुहोस् अब तपाईँले अघि भन्नुभयो मापदण्ड अनुसार एउटा छ, तर हामीले यो मापदण्ड पनि अब चापाचाप हस्पिटलमा चापाचाप अनुसार कुन चाहिँ डराउनु पर्ने कुन चाहिँ नडराउनु पर्ने भन्ने हुन्छ है। अब 93 भन्दा कम भयो भने कोरोनाले गर्दा फोक्सोमा निमोनिया भयो भनेर बुझ्नुपर्छ। निमोनिया हुँदैमा डराउनु पर्दैन। अहिले सबैजना जो आउनुहुन्छ मलाई सिटी स्क्यान गरिदिनु निमोनिया छ कि छैन भन्नुहुन्छ। हेर्नुहोस् सिटी स्क्यान गर्दा सिम्टमै नभएको मान्छेहरूको पनि 70देखि 80% निमोनिया देखिन सक्छ। त्यो देखिँदैमा डराउनु पर्दैन कसैले पनि है। तर यसले गर्दा अक्सिजन लेभल घट्न थाल्यो भने यसमा चाहिँ औषधिहरू सुरु गर्नुपर्न सक्छ। कतिलाई स्टेरोइड औषधिहरू दिन्छौँ हामी होइन, भर्ना भएकोहरूलाई सुईबाट, नत्र अलिकति बोर्डर लाइन छ भने चक्कीबाटै पनि दिन सकिन्छ। त्यसले गर्दा धेरै फाइदा पनि हुन्छ यस्तो बेला। अब अक्सिजन लेभल नघटेको बेला 94 भन्दा माथि भएको बेला स्टेरोइड नदिउँ भन्छ होइन। अब त्यो नदिने। घटेको छ भने अहिले हस्पिटलमा कोरोना क्लिनिक खोल्या छौँ। अब हाम्रै हस्पिटलमा पनि कोरोना क्लिनिक खोल्या छ, त्यहाँ जाने है। अब त्यहाँ त्यो पऱ्यो भने एक्सरे गर्नुपर्न सक्छ। धेरै जसो सिम्टम सामान्य भएकोहरूको केही टेस्ट गर्नु पर्दैन। सिटी स्क्यान त झन् गर्नै पर्दैन यो बिरामीहरूको। सिटी स्क्यान भनेको अब यही मार्फत म भन्न चाहन्छु, यो सिटी स्क्यानको जुन लहर चलिरहेछ यहाँ है, सिटी स्क्यान भने उपचार होइन। सिटी स्क्यानले चाहिँ हामी कहिले गराउँछौँ भने कोरोनाको धेरै ठुलो शङ्का छ तर रिपिटेडली कोरोनाको टेस्ट नेगेटिभ आयो भने सिटी स्क्यानमा केही सङ्केत देखिन सक्छ। एउटा त्यो भयो। अर्को सिटी स्क्यान कहिले गराउँछौँ भने कोरोना बाहेक अरू केही पनि छ कि, यो रगतको नलीमा क्लटहरू भन्छौँ हामी, पल्मनरी एम्बोलिजमहरू भन्छौँ, त्यो छ कि भनेर गराउनु हो एउटा। अर्को चाहिँ यो बाहेक अरू नै केही रोग छ कि भनेर, यो 3टा कारणले गराउँछौँ। हामीलाई एक्सरे र पिसिआर पोजिटिभ छ भने सिटी स्क्यान तपाईँहरू नदौडिनुहोस् कि। सिटी स्क्यान भनेको रेडिएसन हुने हो, चाहिने बेला मात्रै गर्नुपर्छ। यो भन्दैमा हामीले पनि कहिले पनि सिटी स्क्यान गराउने भने होइन है। तर यी कारणहरू अघि मैले भनेको कारणहरूले हामीलाई डक्टरको सल्लाहमा गराउने। अब डक्टर हामी सबैले पनि सचेत रहेर चाहिने ठाउँमा मात्रै गराउने सिटी स्क्यानहरू। हजुर औषधिहरू पनि विभिन्न हजुर मान्छेहरूले जे पनि औषधिहरू त्यस्तो लेखेको त्यस्तो प्रेस्क्रिप्सनहरू पनि हजुर हुन्छन्। अब उनीहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ, के गर्ने? सो अब म के भन्छु भने फर्स्ट मैले अघि भने जस्तो फेरि भन्छु, त्रसित नहुनुहोस्। एकदम भरपर्दो स्रोतहरूबाट इन्फर्मेसन लिनुहोस् है। अब जस्तो WHO भन्यो, कतिले यो CDCहरूको हुन्छ है, त्यस्तोबाट इन्फर्मेसन लिनुहोस्। अब हेर्नुहोस् भाइरल इन्फेक्सनमा एन्टिबायोटिक्सले काम गर्दैन। अहिले आएको हरेक बिरामी एन्टिबायोटिक्समा हुनुहुन्छ है, त्यसले काम गर्दैन। म अहिले भनिदिन्छु है। भाइरल इन्फेक्सनमा एन्टिबायोटिक्स तब दिन्छ जब हामीले यसको माथि अर्को ब्याक्टेरियाले हुने इन्फेक्सन छ भने मात्रै हामी दिन्छौँ। हामीले अहिले यहाँ धेरै जसो
बिरामीको एकदम अलमोस्ट अल बिरामीहरूलाई एन्टिबायोटिक्स नदिएर उपचार गरेर पठाएको छौँ है। यसले काम गर्दैन, यसले बेफाइदा गर्छ, फाइदा भन्दा नचाहिएको बेला दियो भने एउटा। अर्को यो भिटामिन सी, भिटामिन डी, जिङ्क, अनि अब कति यो आइभरमेक्टिनहरू भन्ने जुन औषधि छ त्यसले कोरोनामा फाइदा गर्दैन। हेर्नुहोस्, त्यो कोरोनालाई मार्दैन, त्यसले न यसको असर कम गर्छ। अब भिटामिन डी को पहिल्यै कमी छ भने भिटामिन डी लिने भने त्यो अर्कै कुरा हो होइन। तर हजुर, अब त्यो पहिल्यैदेखि लिइरहनुहुन्छ भने त्यो लिने बन्द गर्ने भने होइन। तर अब यो भिटामिन सीहरू जुन हामीले कोरोनालाई फाइदा गर्छ यसले र कोरोनाबाट बचाउँछ भन्ने छ, त्यो होइन है। अब यसको उसमा चाहिँ तपाईँहरूले आफ्नो लाइफस्टाइललाई गर्ने सकेसम्म राम्रो राख्ने। चुरोट रक्सी खानुहुन्छ भने त्यो नखानुहोस्, त्यसले एक्स्ट्रा ड्यामेज गरिरहेको हुन्छ है। पौष्टिकयुक्त खाना खाने, एक्सर्साइजहरू आफ्नो घर आँगनमा बसेर, अब जिमहरू नजाने अहिले होइन, अब अहिले त यसै पनि बन्द छ। घर आँगनमा बसेर आफ्नो हल्का एक्सर्साइजहरू गर्ने, एक अर्काको परिवारको मनोबल बढाउनु पर्यो है। अब अहिले सबैजना तर्सिरहेको हुन्छ है। सो त्यो छ भने एकअर्कालाई इमोसनली सपोर्ट गर्ने है, यिनीहरू गर्नुपर्छ। अनि केही गरी परामर्शको लागि अब सरकारले पनि यो मोबाइल नम्बर अनि यो ल्यान्डलाइन नम्बरहरू दिएको छ, अब त्यसमा केही छ भने सोध्ने है। अनावश्यक रूपमा कोरोनै भयो भने पनि अनावश्यक रूपमा हस्पिटल नआइदिनु होला, किनभने झन् सिकिस्त बिरामीहरूले चाप भयो भने सिकिस्त बिरामीहरूले तुरुन्त उपचार पाउन ढिलाइ हुन्छ है। अनि भर्ना भएपछि पनि डाक्टरहरूले घर जान मिल्छ भने गइदिनु होला। कतिजना बिरामीहरू तर्सेर जान मान्नुहुन्न। अहिले हामीले धेरै त्यो प्रब्लम फेस गरिरहेछौँ। के बुझ्नुपर्छ भने आफूले घर जान नमानेको जस्तै गरेर आफूलाई चाहिए बेला त्यस्तो अरूले गरिदिएको भए आफूले बेड पाइन्नथ्यो होइन। सो आफू राम्रो भएपछि त्यो जुन बेडको अहिले यस्तो कमी छ त्यो बेड अरू झन् चाहिने मान्छेलाई आवश्यक हुन्छ, त्यसरी गइदिनु होला। त्रसित भएर घर जान नमान्ने नगरिदिनुहोस्, जब डक्टरहरूले जाने भन्छ त्यो गर्ने। परामर्श यो बाहेक पनि परामर्श चाहियो केही छ भने यो हेल्पलाइनहरूमा फोन गर्न सकिन्छ। हजुर, अब हामीले यस्तो भयावह महामारी ल्याइरहेको भाइरसलाई हामीले एकदमै सिम्पल यो मास्क प्रयोग गरेर 70% रोक्न सकिन्छ भनेको छ। हात धुने, भौतिक दूरी यो भनिरहेको छ डब्ल्युएचओले, तर यति गर्न झन्झट मानिरहेका छन् र कतिले चाहिँ विश्वास पनि गरिरहेका छन् मास्क प्रयोग गर्दा साँच्चै नै यो भाइरस रोकिन्छ त भनेर उनीहरूले एकदम झन्झट मानेको हामी देख्छौँ। उनीहरूलाई चाहिँ के भन्नुहुन्छ, यो मास्क प्रयोग गर्दा यो जुन जनस्वास्थ्यका मापदण्डले नै भाइरस रोक्ने स्पष्ट वैज्ञानिक कारण छ नि होइन? एकदम 100% स्पष्ट यो वैज्ञानिक कारण छ यसमा है। अब हेर्नुहोस् न, मेरो एक्जाम्पल लिनु या भनौँ न स्वास्थ्यकर्मीको एक्जाम्पल लिनुहोस्। म यहाँ अहिले मेरो 95% 89 नै भन्ने हुन्छ % बिरामी कोरोना बिरामी छ हेर्ने। म यो मास्कको भरमा र अब भौतिक दूरी बिरामी नै हेर्दा त्यति मेन्टेन गर्न सकिएन होइन, र हात सफा गरेर सङ्क्रमित भइया छैन होइन। सो म त 24 घन्टा अब 24 घन्टा नभन्नु काम गरेको घरि म त कोरोनाकै बिरामी हेरिरहेको छु नि। कोरोना भाइरसकै नजिक हुनुहुन्छ हो, तर पनि तपाईँले यो जनस्वास्थ्यको मापदण्ड मास्क लगाएर र यति सचेत भएर नै तपाईँ सङ्क्रमित हुनुभएको छैन। तर बाहिर मान्छेहरूलाई त्यति बाध्यात्मक स्थिति छैन कि सङ्क्रमितसँगै जाउँ, नजिक जाउँ होइन, तर पनि उनीहरू सङ्क्रमित भइरहेका छन्। हेलचेक राईले नै हो, धेरै धेरै कुरा हेलचेक राईले नै हो है। अब यति सिम्पल कुरा छ भने नि, अब यति गरेर बचिँदो रहेछ। अब यस्तो भयावह स्थितिमा हामी यति सानो आफ्नो सचेत भएर बचिँदो रहेछ भने किन नगर्ने? त्यो त नगर्नु त मूर्खै काम भयो नि त होइन। हामीलाई सल्युसन छ भने यत्रो प्रब्लमको यो सल्युसनले धेरै हदसम्म हामीले यो कोरोनाको सङ्क्रमण हुने चेन रोक्न सक्छौँ भने यो नरोक्नु त अब कुनै यसमा त केही म रिजन नै देख्दिनँ होइन। आम नागरिकलाई यो महामारी जुधिरहेको समयमा के सन्देश दिनुहुन्छ? अब म चाहिँ के भन्छु भने यसमा सबैले हामीले जुटेर काम गऱ्यौँ भने फैलिन नदिने एउटा है। अर्को चाहिँ आफू सङ्क्रमित भयो भने पनि त्रसित नभएर मापदण्ड पालन गरेर घरमा बस्नेले होम आइसोलेसनमा बस्दिने।
आउनु हस्पिटलमा नचाहिने रूपमा चापाचाप नगर्ने है। अब जहाँ लाइन बस्दा पनि भौतिक दूरी मेन्टेन गर्ने, मास्क लाउने, हातहरू सफा धुने, सङ्क्रमित हुने बित्तिकै या सिम्पटम आउने बित्तिकै छुट्टिएर बस्ने, सो द्याट हामीले अरूलाई दिन नपरोस्, र सकेसम्म छिटो टेस्ट गर्ने, परिवारहरूलाई छुट्टिएर बस्नु पर्यो है। सबैजना त्यो घरको मान्छेहरूको हाउसहोल्ड, एउटै हाउसहोल्डको मान्छेहरूले 14 दिन क्वारेन्टिनमा बस्ने है। त्यो हुने गाह्रो भयो भने हस्पिटल जाने है। अब हस्पिटलमा अब डाक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरूले सक्दो मद्दत गर्छ है। अनि अब सकिएन भने पनि के गर्न सकिन्छ भनेर हामीले यो एडभाइस दिन सकिन्छ है। तर सबैभन्दा चाहिँ के भने आफ्नो जुन पर्सनल रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो जे दायित्व छ त्यो गर्ने। अनि यो सँगसँगै सरकारले पनि त्यही निकायमा बढाउनु पर्यो, आफ्नो टेस्टिङ बढाउनु पर्यो, आइसोलेसन केन्द्रहरू बनाउनु पर्यो, हस्पिटलको क्यापेसिटीहरू बढाउनु पर्यो। अनि सकेसम्म जति छिटो भयो भ्याक्सिनहरू ल्याउनु पर्यो। औषधिहरूको जुन अहिले गाह्रो भइरहेको छ, औषधि नै निर्यात गर्न, यो के अरे इम्पोर्ट गर्न गाह्रो भइरहेको छ, त्यसमा सजिलो बनाउनु पर्यो, स्ट्रिमलाइन गर्नु पर्यो, कि सजिलो बनाउनु पर्यो। यसै त दुःख भइरहेको छ यो महामारीले, झन् काम गर्न अलि सजिलो बनाइदिनु पर्यो। अब सबैले सचेत भएर बस्नुपर्छ यसमा। मास्कको प्रयोग गर्यो भने, भौतिक दूरी कायम गर्यो भने र साबुन पानीले समय समयमा हात धोयो भने यो अहिले देखिरहेको कोरोना भाइरस सङ्क्रमणको महामारीलाई रोक्न सकिन्छ। र यो WHO ले नै प्रशस्त मात्रामा वैज्ञानिक कारणसहित भनिसकेको छ। त्यसैले यति गर्नलाई झन्झट नमानौँ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।